नमस्कार, स्वागत छ कार्यक्रम निर्वाचन अभियानमा। देशमा यतिबेला संविधान सभा निर्वाचनको चहलपहल बढिरहेको छ। गाउँ घर र चोघरमा संविधान सभा निर्वाचनका कुराहरू भइरहेका छन्। यही परिवेशमा हामीले विभिन्न संचार माध्यम मार्फत मतदाताहरूलाई निर्वाचन र मताधिकारको बारेमा जानकारी गराउने उद्देश्यसहित निर्वाचन अभियान कार्यक्रम प्रसारण गरिरहेका छौँ। चार मङ्सिरमा हुन लागिरहेको संविधान सभा निर्वाचनको तयारीका लागि नेपाल सरकार, निर्वाचन आयोग, विभिन्न राजनीतिक दल लगायत अन्य सरकारवालाहरू तीव्र रूपमा जुटिरहेका छन्। यही सिलसिलामा आजको कार्यक्रममा हामी संविधान सभा भनेको के हो र यो संविधान सभा मार्फत सफल र प्रभावकारी संविधान कसरी बनाउन सकिन्छ, संविधान सभा सफल भएका विश्वका अन्य मुलुकहरूको अनुभव के छन् भन्ने विषयमा सामग्रीहरू प्रस्तुत गर्दछौँ। कार्यक्रमको सुरुमा संविधान सभा, यसको आवश्यकता र विश्वको अनुभवमा केन्द्रित रिपोर्ट प्रस्तुत गर्दछौँ। हेरौँ यो रिपोर्ट। यो गाउँको एकपटक यो देशमा आउने संविधानमा बनाउनु पर्नेमा हामी चाहिँ कस्तो किसिमबाट जानुपर्छ, यो देशको लागि कसले चाहिँ राम्रो एजेन्डा छ उसको भन्ने चाहिँ बुझेर नै हामीले चाहिँ संविधान सभामा भाग लिएर भोट चाहिँ हाल्नै पर्छ। हाम्रो परिवारै जाने हो, भोट त हाल्नु परिहाल्ने, आफ्नो अधिकार कहाँ छोड्नु। शान्ति होला नेपाल, शान्ति होला, सबै राम्रोसँग बसौँलाई, देश शान्ति गरौँ भन्ने हाले हो कि अरे, खोइ त केही छैन पो अहिले, त्यस्तै त होला नि, हाल्न त हाल्ने हो। भोट हाल्नै पर्यो संविधानको लागि, होइन नहालौँ भनेर पनि भएन। संसदको चुनाउ पनि भयो, भोटको संविधानको पनि चुनाउ भयो, यो भोट हाल्नै पर्यो। त्यतिखेर एउटै मान्छेले 17 भोट हाल्थ्यो, उहाँ विदेशमा भएकोले पनि अहिले हाल्नु पाएन, अनि अहिले त उसको फोटो छ, ठिक छ, हाल्नु पायो, नत्र पाउँदैन। त्यसले गर्दा अहिले दिनमा जस्तो हुन्छ, अहिले त्यतिखेर रात, अहिलेको दिन हो। यसपालि अब भएपछि अब संविधान बन्ला कि जस्तो जनताले अपेक्षा गर्दैछ, हामीहरू पनि त्यही अपेक्षा गर्दै। नेताहरूलाई भोट त दिनै पर्छ नि भाइ, अब आफ्नो गाविसबाट त दिनै पर्यो नि। संविधान सभाको निर्वाचन नजिकिँदै गर्दा आम जनताहरू भोट हाल्नका लागि उत्साहित छन् भन्ने कुराको एउटा उदाहरण हुन् यी भनाइहरू। मुलुक अहिले संविधान सभाको अर्को चुनावको तयारीमा छ। मतदाताको चासो बढेसँगै राजनैतिक दल र तिनका नेताहरू पनि परिणाम आफ्नो पक्षमा पार्नका लागि चुनाव प्रचार प्रसारमा जुटेका छन्। त्यसैले राजनैतिक दलहरूले यसलाई एउटा अन्तिम अवसर मानेर जनभावना अनुसारको काम गर्नुपर्ने संविधानविदहरू बताउँछन्। 64 सालमा निर्वाचन भएको थियो र निर्वाचन भएको 5 वर्षभन्दा बढी अवधि पुरा भइसकेको छ र मुलुक सञ्चालन गर्ने जनताका प्रतिनिधिहरूले हो, मुलुक सम्बन्धी निर्णय गर्ने जनताले आफ्ना प्रतिनिधि मार्फत हो, त्यसैले निर्वाचन जरुरी थियो र त्यसमा पनि अहिले त संविधान निर्माण कार्य रहेको छ। 64 सालमा भएको निर्वाचनबाट गठित संविधान सभाले अन्य कामहरू गरे तापनि संविधानको घोषणा गर्ने र जारी गर्ने काम पुरा गर्न सकेन, त्यो काम बाँकी नै रह्यो, विफल नै रह्यो। त्यसकारण त्यो काम सम्पन्न गर्नको निम्ति पनि जनताका प्रतिनिधिहरूले संविधान निर्माण गर्ने अर्थात् जनताले संविधान निर्माण गर्ने कार्य सम्पन्न गर्नुको निम्ति पनि यो निर्वाचन जरुरी हो। त्यसैले यो निर्वाचनको दीर्घकालीन महत्त्वको साथसाथै एउटा आवधिक महत्त्व पनि रहेको छ। संविधान सभाको निर्वाचन प्राय संसारभरि नै लामो समयको अन्तरालमा एकपटक हुने गर्छ, तर नेपालको सन्दर्भमा मङ्सिर 4 संविधान सभाको अर्को निर्वाचन हुँदैछ। अघिल्लो संविधान सभाले संविधानका धेरै विषयवस्तुहरूलाई टुङ्गोमा पुर्याइसकेकाले अबको संविधान सभाले बाँकी रहेका केही महत्त्वपूर्ण विषयमा सहमति गरी जनभावना अनुरूपको संविधान निर्माण गर्नेछ, जसमा पिछडिएका जाति, लिङ्ग, वर्ग, भाषाभाषी लगायतका समूहका नागरिकले राज्यबाट उचित पहिचान, मानवीय सुरक्षा तथा सामाजिक सम्मान प्राप्त गर्न सक्छन् भन्ने विश्वास गरिएको छ। संविधान सभाको निर्वाचन मार्फत संविधान निर्माण गर्दा नयाँ बन्ने संविधानप्रति जनतामा अपनत्वको भावना विकास हुने विश्वास गरिन्छ, जसले गर्दा राष्ट्रले स्थायित्व र शान्तिको महसुस गरी मुलुक आर्थिक विकास तथा सामाजिक रूपान्तरणमा अघि बढ्ने क्रमको सुरुवात हुने भएकाले मङ्सिर 4 सम्पन्न हुने निर्वाचन मुलुकका लागि जीवन मरणको सवाल हुने विश्लेषकहरू बताउँछन्। यो एउटा लोकतान्त्रिक अभ्यास हो, यो एउटा राष्ट्रलाई बलियो पार्ने अभ्यास हो। त्यसकारण राष्ट्रलाई बलियो पार्न, लोकतन्त्रलाई बलियो पार्न, विकासलाई चाहिने अगाडि बढाउन र जनताको जीविका स्तर माथि उकाल्न को निम्ति कुन पार्टीलाई दिँदा राम्रो हुन्छ, कुन उम्मेदवारलाई दिँदा राम्रो हुन्छ त्यो गर्नु पर्यो। मुलुक चाहिने भ्रष्टाचारको रोगबाट ग्रस्त छ, मुलुक हिंसाको रोगबाट
ग्रस्त छ, मुलुक पक्षपातको रोगबाट ग्रस्त छ। त्यसैले हामीले मुलुकलाई विकासमा बाधा पुर्याउने जे जति रोग छन् ती रोगलाई निवारण गर्न, ती रोगलाई समाप्त पार्न मद्दत पुर्याउने खालले पनि मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। संविधान सभाबाट संविधान निर्माण कार्य केही प्राविधिक र आर्थिक रूपले अलिक खर्चिलो भने अवश्य छ, तर यसलाई आर्थिक र प्राविधिक आँखाले भन्दा समावेशिता, समानता, दिगो विकास र समतामूलक समाज निर्माणको ऐतिहासिक अवसरका रूपमा लिँदै तपाईँ हामी सबैको सक्रिय सहभागिताको आवश्यकता छ। अब बन्ने संविधान सभाले मुलुकलाई नयाँ संविधान दिनेछ र त्यसै अनुसारको मुलुकको राज्य प्रणाली सञ्चालन हुने भएकाले यसैमा हाम्रो भाग्य र भविष्य जोडिएको छ। संविधान सभाका बारेमा तयार पारिएको यो रिपोर्टपछि अब हामी आसन्न संविधान सभा निर्वाचनको तयारीका विषयमा प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग हाम्रा सहकर्मी प्रकाश घिमिरेले गर्नुभएको यो कुराकानी प्रस्तुत गर्नेछौँ। प्रमुखजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। यो निर्वाचन अभियान कार्यक्रममा यहाँलाई स्वागत गर्दै म निर्वाचन आयोगले गरेको जुन अर्को संविधान सभाको निर्वाचनको तयारीमा यहाँहरू तीव्र रूपमा लागिराख्नु भए पनि छ, तयारी कहाँ पुगेको छ? निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्रताका साथ गरिरहेको छ, तथापि कहाँ पुगेको छ भनेर भन्दा अङ्कमा भन्न गाह्रो हुन्छ। प्रत्येक कामको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। मात्रामा भन्दाखेरि चाहिँ कलर फोटोसहित मतदान आवले छाप्ने काम पनि अब सम्पन्न हुन गइरहेको छ यही हप्ता। र अर्को इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा, सबैलाई चाहिने मतपत्र हो। मतदान केन्द्रमा जाँदाखेरि चाहिँ मतपत्र बिना निर्वाचनमा मत खसाउन पाइँदैन। त्यो मतपत्र छाप्ने काम पनि करिब करिब 80%भन्दा बढी सम्पन्न भइसकेको छ। त्यो अब 3-4 दिनमा त्यो पनि सम्पन्न हुन गइरहेछ, दोस्रो कुरा भयो। तेस्रो कुरा, उम्मेदवार र दल निर्वाचनमा भाग लिने मतदाताले मत खसाउँछन् भने उम्मेदवार दलले भोट हाल्छन्, त भोट उम्मेदवार र दललाई भोट हालिन्छ निर्वाचनमा, त ती उम्मेदवार र दलको टुङ्गो लाग्ने काम। र अर्को प्रत्यक्षतर्फ भन्ने गरिन्छ, जसलाई हामीले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्छौँ, त्यतातर्फको चाहिँ अन्तिम उम्मेदवारको अन्तिम नावली त सार्वजनिक भइसकेको पनि छ। यसरी हामी मतपत्र, मतदाता, उम्मेदवार र दल, र त्यसपछि चाहिँ बाँकी रह्यो मतपेटिका। तपाईँले निर्वाचन आयोगको प्राङ्गणमा पनि देख्नुहुन्छ, प्रत्येक जिल्लामा पनि मतपेटिका छन्। अब मतपेटिका र नउड्ने मसी संयुक्त रूपमा मतपत्र र मतदाता अनि दलका उम्मेदवार र अनि स्वतन्त्र उम्मेदवारको सङ्गमबाट चाहिँ निर्वाचन सम्पन्न हुने हो। त्यो कुरा चाहिँ हाम्रो अब हामी अन्तिम अवस्थामा फाइनल टचमा छौँ सबै विषयमा, यी सबै कुरामा। अब यहाँले टिप्पणी गर्नुभएका कुरालाई मोटामोटी रूपमा कति प्रतिशत, कति मात्रामा हामीले समग्रमा काम सक्ने त भनेर त्यो भन्न सकिन्छ? मतपत्रको कुरा गर्नुभयो भने करिब करिब यो 80% भनेको छु। मतदाता नावलीको कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ 99% भने नै हुन्छ, किनभने सम्पन्न भइसकेको छ। र त्यस्तै गरेर दलको र उम्मेदवारको दर्ताको कुरा भनियो भने त्यो 100% सम्पन्न भएको छ। तर निर्वाचन 100% हुनको लागि के महत्त्वपूर्ण कुरा छ भने हाम्रा मतदाता जो हाम्रो निर्वाचन आयोगको फोटोसहितको मतदाता नावलीमा जुन दर्ता हुनुभएको छ, मतदाता नावलीमा जसको नाम छ त्यसले मत खसाउने हो। यस्तो खालको कलर रङ्गिन फोटो भएको मतदाता नावली प्रत्येक मतदाताको तयार हुनेछ। 1,22,00,000 मतदाताले मत खसाउन जाँदा आफ्नो नामावलीमा नाम छ कि छैन भनेर हेरेर जानु पनि पर्नेछ। र उहाँहरू आएर मुक्सी 4 गते बिहान 7 बजे आएर लाइन लागेर आफ्नो अधिकार सुनिश्चित गर्न चाहिँ आइपुग्नु भएपछि बल्ल निर्वाचनको 100% काम सम्पन्न भएको हुन्छ। बाँकी रहेको जुन कामहरू छ, यहाँहरूले काम त गरिराख्नु भएको छ, बाँकी रहेको कामहरू पनि, त्यो काम कसरी भइरहेको छ, यसको तीव्रता र काम गर्ने शैली? रात दिन काम गरिरहेका छौँ। र निर्वाचनको जुन कार्यतालिका छ, तालिकाभित्र रहेर कुनै पनि कार्यतालिकाभन्दा पछाडि परेको छैन, समयभन्दा हामी पछाडि छैनौँ, 1 घन्टा पनि पछाडि छैनौँ। हामी कुनै कुरामा त 1-2 दिन अगाडि पनि छौँ। मतपत्रको छपाईको कुरा गर्ने हो भने 1-2 दिन अगाडि छौँ। हामीले सामग्रीहरू उपलब्ध गर्ने क्रममा कुनै सामग्री 1-2 दिन यताउता ढिलो भए तापनि प्याकिङको प्रक्रिया तपाईँले देख्नुहुन्छ, हाम्रो प्राङ्गणमा व्यापक सामग्री प्याकिङको प्रक्रिया सुरु भएको छ। यो चाहिँ मतदान केन्द्रमा पुर्याउनु छ। त्यो मतदान केन्द्र, जिल्ला र केन्द्रसम्मको काम गर्ने तौर तरिका कसरी गइरहेछ, कसरी हामी गइरहेछौँ भन्दाखेरि,
निर्वाचन आयोग केन्द्रमा केन्द्रबाट 75 जिल्ला कार्यालय र त्यसपछि 240 निर्वाचन अधिकृतको कार्यालय त्यति काम सम्पन्न भइसकेको छ। अब मतदान केन्द्रमा जाने बाटो मात्रै बाँकी छ। त्यसको मतलब हो अब हामी हिँड्दै तल कहाँ पुग्यौँ भन्दा 240 निर्वाचन क्षेत्रमा पुग्यौँ। अब हामी 10,017 मतदान स्थलमा पुग्छौँ। 10,017 मतदान स्थलमा पुग्नको लागि यही सामग्रीहरू यो जोहो गरेर जम्मा गरेर त्यसलाई प्याकिङ गरेर उपयुक्त किसिमबाट त्यसलाई चाहिँ मतदान केन्द्रमा पुर्याउने काम चाहिँ अब हामी बाँकी छ। त्यस कारण चाहिँ हाम्रो अब हाम्रो यो डेस्टिनेसन अथवा चाहिँ हाम्रो जुन अन्तिम पुग्नुपर्ने ठाउँ हो त्यो ठाउँमा पुग्नलाई हाम्रो पद अगाडि बढिसकेका छन्। प्रमुखज्यू, जस्तो कि हामी 2064 सालमा संविधान सभाको निर्वाचन गर्दाखेरि पहिलो संविधान सभाको निर्वाचन भन्थ्यौँ, अहिले हामी 70 साल मङ्सिर 4 गतेको संविधान सभाको निर्वाचनको लागि अर्को संविधान सभाको निर्वाचन भनेर त्यो नाम दिएर अगाडि बढिरहेका छौँ। यो संविधान सभाको अर्को संविधान सभाको जुन मङ्सिर 4 गते हुन गइरहेको छ त्यो संविधान सभाको निर्वाचनको महत्त्व र आवश्यकतालाई तपाईँ कसरी भन्नुहुन्छ, मतदाता समक्ष कसरी बुझाउनुहुन्छ? यसलाई चाहिँ प्रश्न चाहिँ जटिल छ र महत्त्वपूर्ण छ। मतदाताले बुझ्नुपर्ने कुरा पनि त्यही हो। पहिलो कुरो त लोकतान्त्रिक व्यवस्थामा निर्वाचन निरन्तर हुनुपर्दछ। निरन्तर भनेको 4 वर्ष 5 वर्षको अवधिमा चुनाव हुनुपर्छ, प्रतिनिधि छानेर पठाउनुपर्छ। म आफै जान सक्दिनँ, त्यस कारणले मैले भोट हालेर मेरो प्रतिनिधि पठाउँछु। त्यो किन पठाउँछु भन्दा मैले मेरो देशको भविष्यको लागि, मेरो जिल्लाको भविष्यको लागि, मेरो गाउँको भविष्यको लागि, मेरा आफ्ना सन्ततिको भविष्यको लागि मैले भोट हालेर पठाउँछु नि। त मैले चाहिँ मेरो आफ्नो मन परेको प्रतिनिधि र गर्न सक्ने प्रतिनिधि, मन मात्रै परेर भएन, गर्न सक्ने प्रतिनिधिलाई छानेर पठाउँछु। त्यो प्रक्रियामा मैले हिजो पनि पठाएँ, अर्थात् हाम्रा सम्पूर्ण मतदाताले हिजो पनि 601 त्यहाँ पठाउनु भयो। जुन कामको लागि पठाउनु भएको थियो त्यति बेला आजभन्दा 6 वर्ष अगाडि करिब त्यो काम सम्पन्न हुन सकेन। त्यो काम थियो उहाँहरूले भनेको काम दिएको चाहिँ कसले काम दिएको भन्दा मतदाताले काम दिएको। के काम दिनुभएको थियो भन्दा 601 म आउन सकिनँ, मेरो काम चाहिँ तपाईँहरूले गरिदिनुपर्छ। त्यो काम हो राष्ट्रमा संविधान, नयाँ संविधान लेखेर हाम्रो संविधान हामीद्वारै लेखिएर हामीलाई नै प्राप्त हुनुपर्दछ भनेर मैले लेख्न नपाएको हुनाले अर्कालाई लेख्न पठाएको थिएँ। त्यो कुरा चाहिँ सम्पन्न हुन सकेन। अब निर्वाचन जुन मुस्किल 4 गते हुँदैछ त्यहाँ त्यो निर्वाचनबाट छानिएका हाम्रा प्रतिनिधिहरूले, चुनिएका प्रतिनिधिहरूले हामी सबैको साझा जुन एउटा धेरै वर्षदेखिको चाहिँ इच्छा हो, चाहना हो, र त्यो चाहना पुरा गर्ने खालको संविधान लेखेर अनि हामीहरूको संविधान हामीहरूलाई नै चाहिँ उपलब्ध हुने किसिमको व्यवस्था गर्दै हुनेछ भन्ने विश्वासमा यो चुनाव हुँदैछ र उहाँहरूले पनि मतदाताहरूले पनि त्यही कुरा बुझेर चाहिँ निर्वाचनमा भाग लिनुहुन्छ भन्ने मलाई लाग्दछ। यो संविधान सभाको निर्वाचन निष्पक्ष, स्वच्छ र शान्तिपूर्ण हुन्छ भन्ने कुरालाई कसरी यहाँले सुनिश्चित गर्नुहुन्छ? आयोगको दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि नेपाल सरकारले सबै खालका हाम्रा सबै सुरक्षाका अङ्गहरूलाई पूर्ण रूपमा तयार गरेर एउटा एकीकृत सुरक्षा योजना तयार गरेर प्रत्येक जिल्ला, प्रत्येक गाउँ, प्रत्येक मतदान केन्द्र, प्रत्येक संस्था, प्रत्येक व्यक्तिलाई पनि सुरक्षा दिन सक्ने किसिमबाट चाहिँ योजना बनाएर जुन अहिले कार्यक्रममा अगाडि बढेको छ त्यसले चाहिँ हामीलाई थप चाहिँ विश्वास के दिलाउँछ भने हामी सबै स्वतन्त्र निष्पक्ष मात्र छैनौँ, हामी सबै सुरक्षित छौँ र हामीले हाम्रो अधिकार राम्रोसँग प्रयोग गर्न जान्नुपर्दछ, नभुलिकन चाहिँ जानुपर्दछ र आफ्नो मत खसाउनुपर्छ। हामी सबै निस्कौँ, हामी पूर्ण रूपमा सुरक्षित अनुभूति गर्नेछौँ र लोकतान्त्रिक विधिबाट हामी पनि हिँडौँ, अरूले पनि लोकतान्त्रिक विधिबाट हिँडेनन् भने हिँड्नको लागि सम्झाउँ, बुझाउँ, बरु हामीले त्यो काम पनि हामीले थप गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामी सबै मतदातालाई सुरक्षित छौँ भनेर चाहिँ निर्वाचन आयोगले भन्नुपर्छ। भन्नु मात्रै होइन, त्यो कुरा सत्य हो र हामी ढुक्क छौँ आउने संविधान सभाको निर्वाचनमा कुनै किसिमको अप्राकृतिक, कुनै किसिमको दुर्घटना र अथवा अस्चिलो पर्ने छैन। प्रकृतिले हामीलाई साथ दिनेछ, त्यो दिन पनि घाम लाग्नेछ, हामी सबै ढुक्क भएर रमाइलोको साथ चाहिँ बिहानैदेखि लाइन लाएर संविधान सभाको अर्को निर्वाचन सम्पन्न गर्न जानेछौँ। यति मात्रै सकारात्मक कुराहरू सोचौँ र त्यही विचार लिएर हामी जुरुक्क उठौँ र तयारी हौँ। हस् त प्रमुखज्यू, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।
प्रमुख निर्वाचन आयुक्त संघको यो कुराकानीपछि अब हामी संविधान सभाको अन्तर्राष्ट्रिय अभ्यास सहित नेपालमा किन अर्को पटक संविधान सभाको निर्वाचनमा मतदाताहरू मताधिकारमा सहभागी हुनुपर्छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दैछौं। आफ्नो संविधान आफै लेख्न करिब 57 वर्ष अगाडि नै नेपाली जनता जुर्मुराएका थिए। जनताको यो चाहनालाई विक्रम सम्बत 2064 सालमा सम्पन्न पहिलो संविधान सभाले केही हदसम्म आशामा परिणत गर्न खोजे पनि त्यो पूरा भने हुन सकेन। त्यसो त विश्वका अन्य मुलुकमा पनि संविधान सभा असफल भएका थुप्रै मुलुकहरू छन्, जहाँ संविधान सभाको निर्वाचन मार्फत गठन भएका संविधान सभाले संविधान निर्माण गर्न सकेका थिएनन्। संविधान सभा बाह्र संविधान बनाउन लागेको झन् झनै 42 राष्ट्रले गर्न खोजे, तर 42 राष्ट्रमा चाहिँ 22-23 मुलुकहरूले संविधान सभाबाट संविधान बनाउन सकेनन्, असल भएका पनि हुन्। जस्तो चाहिँ तपाईँलाई उदाहरण दिने भने भारतमा चाहिँ संविधान सभाबाट संविधान बनाइयो, तर 1948 चाहिँ मुस्लिम लिगलाई सहसिट दिन नसक्दाखेरि पाकिस्तान फुटेको चाहिँ दुःखद उदाहरणहरू पनि छन्। र पाकिस्तानमा पनि 1954 संविधान सभाबाट संविधान बनाउन खोजियो, त्यहाँ पनि संविधान सभा विघटन भएको अर्को दुःखद घटना पनि थियो। 1972 चाहिँ पाकिस्तानमा फेरि संविधान सभाको चुनाव भयो, संविधान सभा चाहिँ फेरि सिएर सुन्नेको त्यहाँ विवाद हो, विवाद भएपछि आखिर चाहिँ संविधान सभा विघटन भयो र पाकिस्तान टुक्रिएर बङ्गलादेश पनि टुक्रिएको, बङ्गलादेश पनि भएको अवस्था देखिन्छ। त्यस्तै चाहिँ तपाईँले हेर्नुहुन्छ भने वाइमर संविधान पनि बनाइसके पछाडि त्यो वाइमर संविधान नै चेतिएको जलाइएको पनि देखिन्छ। त्यस्तै चाहिँ रसामा पनि ड्युमाको पहिलो बैठक बस्यो, बस्दा बित्तिकै संविधान सभाको पहिलो बैठक थियो त्यो ड्युमा भन्दा बित्तिकै त्यो पनि विघटन हुन पुग्यो। र तपाईँले अर्को उदाहरण दिने भने अस्ट्रेलियामा पनि 1908 चाहिँ त्यहाँ पनि एउटा संविधान सभा बनेको थियो तर त्यो पनि विघटन हुन पुग्यो। दक्षिण अफ्रिकामा पनि धेरै वर्ष पहिला संविधान सभा बनाइएको थियो त्यो पनि विघटन भयो र 1990 बल्ल संविधान सभाको निर्वाचन भयो। 1997 गएर संविधान सभाले संविधान जारी गरेको अवस्था देखिन्छ। संविधान सभाको प्रचलन फ्रान्सबाट सन् 1778 सुरु भएको हो र अहिले विश्वमा संविधान सभा मार्फत संविधान निर्माण गर्ने प्रचलन बढ्दछ। संविधान सभाबाट संविधान निर्माण गरिने अभ्यासलाई हेर्दा सफल र असफल राष्ट्रहरूको सूचीको लहर पनि लामै हुन आउँछ। तर नेपालमा चार मङ्सिरमा हुन गइरहेको अर्को संविधान सभालाई कसरी सफल बनाउने भन्ने कुरालाई आम नेपाली जनताले संविधान सभा असफल भएका राष्ट्रहरूबाट पाठ सिक्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नेपालमा 2004 सालको वैधानिक कानुन समेत गरी 5 संविधान बने, तर तीमध्ये कुनै शासकबाट त कुनै विज्ञद्वारा अनि कुनै आपसी समझदारीमा संविधान बनाएर जारी गरिएका थिए। यी संविधान निर्माणको अभ्यासलाई आधार बनाएर भन्ने हो भने नेपालमा हालसम्म अपनाइएका संविधान निर्माण प्रक्रियामा जनताको प्रत्यक्ष सहभागिता रहेको पाइँदैन, त्यसैले ती संविधानहरू सफल हुन सकेनन्। संविधान सभाबाट आम नागरिकहरूले आफ्ना मौलिक हकको उपयोग गर्दै शान्त र समृद्ध समाज निर्माण गर्ने अवसर प्राप्त गर्ने विश्वास हुन्छ। यसबाट सामाजिक तथा आर्थिक समानता र आत्मपहिचानको प्रत्याभूति पनि प्राप्त गर्न सकिने विश्वास गरिन्छ। जनताभन्दा ठुलो कोही पनि नहुने भएको कारणले गर्दा आफूलाई शासन गर्नका लागि जनता आफैले एउटा सभाको निर्माण गर्ने हो, त्यसैले यसको सबभन्दा ठुलो फाइदा भनेको मलाई अनुशासित बनाउन, मलाई नियन्त्रित गर्न, देशलाई नियन्त्रित गर्न, सरकारलाई नियन्त्रित गर्न, संवैधानिक निकायहरूलाई नियन्त्रित गर्नका लागि जनता आफैले त्यो अधिकार प्रयोग गरेर आफैमाथि एउटा अनुशासन, बन्धन, नियन्त्रण, कानुन, संविधान बनाउने भएको हुनाले यसको सबभन्दा ठुलो फाइदा मलाई शासन गर्नका लागि म आफै कानुन बनाउँछु। संविधान सभा आफैले सामाजिक तथा आर्थिक समस्याको हल गर्दैन, यसको प्रमुख भूमिका समस्या समाधानका लागि आवश्यक संरचना निर्माण गर्नु हो। संविधान सभा स्वयंमा समस्याहरूको समाधान नभएकाले यसबाट तत्कालै लाभको अपेक्षा गर्दा भविष्यमा असन्तुष्टि र निराशा उत्पन्न हुन सक्छ।
त्यस बारेमा नेपाली जनतालाई स्पष्ट बुझाउँदै विश्वमा संविधान सभा सफल र असफल भएका राष्ट्रहरूको अभ्यासबाट शिक्षा लिँदै चार मङ्सिरको संविधान सभा निर्वाचनलाई सफल बनाउनु अपरिहार्य छ। यो रिपोर्टपछि अब हामी संविधान सभा निर्वाचनका बारेमा नागरिकले राखेका धारणाहरू प्रस्तुत गर्छौ निर्वाचन आवाजमा। उम्मेदवारहरू गाउँ गाउँमा गएर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने भोट माग्ने मान्छेहरूसँग हाम्रो लागि असुविधा गर्छु भन्ने भोट हाल्नु पर्यो। संविधान सभाको निर्वाचनले अब जनताहरूलाई राम्रो हुन्छ। चुनावी चहलपहल एक किसिमले बढेकै छ। अहिलेको संविधान सभाले संविधान बन्न सक्छ जस पहिलेको तुलनामा अहिले चुनावी माहौल बढेकै छ। पहिला चाहिँ अब नाउँ अर्काको ऊ थिएन जसले गर थित्ता नि हुन्थ्यो। आफू भोट हाल्न जाँदाखेरि अर्काले हालिसके हुन्थ्यो। कुन चाहिँले कहाँ हालिदियो के थाहा हुन्थ्यो र तर अहिले चाहिँ त्यो चाहिँ राम्रै हो। पहिला पनि हालेको है त्यसप्रति सचेत नै छौँ भन्नु पऱ्यो। जुन घोषणा पत्र सबै दलले अहिले निकालेका छन् एक वर्षभित्रमा संविधान बनाउने जुन चाहिँ नि लक्ष्य लिएको छ उनीहरूबाट र सायद सम्भावना छ कि संविधान सभाको निर्वाचनका विषयमा नागरिकको धारणा समेटिएको प्रस्तुतिपछि संविधान सभाको निर्वाचनका लागि भइरहेको तयारी र गतिविधि प्रस्तुत गर्दैछौँ निर्वाचन अपडेटमा। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले एक समारोहका बीच सोमबार मिडिया सेन्टरको उद्घाटन गर्नुभयो। चार मङ्सिरको संविधान सभाको निर्वाचनलाई लक्षित गरेर स्थापना गरिएको मिडिया सेन्टरबाट सम्पूर्ण सञ्चार माध्यमहरूले छिटो र सहज तरिकाबाट सूचना पाउने प्रमुख आयुक्त उप्रेतीले बताउनुभयो। मिडिया सेन्टर आधुनिक स्रोत साधन सम्पन्न रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गतको निर्वाचन सहयोग परियोजनाको सहयोगमा मिडिया सेन्टर निर्माण गरिएको हो। चार मङ्सिरको संविधान सभाको निर्वाचनमा देशभरिका 15 निर्वाचन क्षेत्रका 49 मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाइने भएको छ। आयोगका अनुसार अपाङ्गता भएका मतदाताले व्हील चेयरबाट गुडेर अपाङ्ग मैत्री मतदान केन्द्रमा प्रवेश गरी भोट हाल्न सक्नेछन्। अपाङ्गता भएका मतदाताहरूको जनसङ्ख्या बढी भएको स्थान र स्थानीय स्तरबाट भएको माग बमोजिम आसन्न निर्वाचनमा पहिलो पटक परीक्षणको रूपमा अपाङ्ग मैत्री मतदान केन्द्र बनाइने आयोगले जनाएको छ। चार मङ्सिरमा हुने संविधान सभा निर्वाचनमा 1,21,47,865 मतदान गर्न पाउने भएका छन्। निर्वाचनमा मतदान गर्नका लागि 18 उमेर पुगेको हुनुपर्छ। अहिलेको कुल मतदातामध्ये पुरुष 59,80,881 छन् भने महिलाको सङ्ख्या 61,66,829 रहेको छ। यस्तै 155 तेस्रो लिङ्गी छन्। निर्वाचन आयोगले देशभर 18,457 मतदान केन्द्र समेत तोकेको छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी तालिमलाई तीव्रता दिएको छ। आयोगले निर्वाचन प्रयोजनका लागि मतदाता शिक्षा मतगणना सुरक्षाकर्मी पर्यवेक्षक र राजनैतिक दलका कार्यकर्ताहरूलाई तालिम दिँदै आएको छ। यही प्रयोजनका लागि अरू थप 2,00,000 व्यक्तिलाई तालिम दिने तयारी गरिएको छ। यसका लागि पर्याप्त बजेटको समेत व्यवस्था गरिएको छ। यी विविध सामग्रीसहित निर्वाचन अभियानको आजको कार्यक्रम यहीँ सकिन्छ। निर्वाचन आयोग र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम निर्वाचन सहयोग परियोजनाको सहयोगमा वाचडग मिडियाले उत्पादन गरेको कार्यक्रम निर्वाचन